तेस्रो नम्बरमा जुन त्यो वाङदी भन्ने लिडर हो तिनीहरूको, पहिला त्यो दलाई लामाको ब्रिगेडियर जनरल रहेछ, त्यो वाङदी भन्ने लिडर त्यो सम्म तिनजना ढले, अनि पछाडि दुईजना थिए, पाँचजना ढले त्यहाँ, पाँचजना मरेपछि एउटा त्यो वाङदी भन्ने कस्तो पोजिसनमा रहिदियो भने बाटोमा ठिक एकदमै पोजिसन लिया, 9:30 to 11 फायरिङ भयो, फायरिङ भएपछि 11:30 रोकियो फायरिङ। अब रोकेपछि आधा घन्टा करिब रोकिएपछि अब हामीहरूको फर्स्ट टेन्समा एकजना त्यही गोर्खाको पुलिस, एकजना आर्मीको त्यो बिरेन ग्रुपको थिए। अब त्यो यो फायरिङ रोकियो, उनीहरू उता भागे भन्ने हिसाबले ती गए, फर्स्ट लास्टलाई हेऱ्यो, पल्टाएर बाटतलतिर फाले तिनीहरूले, दोस्रो लास हेऱ्यो, त्यो पल्टाएर बाटतलतिर फाल्यो, तेस्रोमा जब पुगेको थियो त्यो एकदमै पोजिसन लिया थियो, त्यसमा पुग्दाखेरि अब अगाडिबाट जान सकेन, पछाडिबाट त्यो हाम्रो पुलिसले चाहिँ त्यो आर्मीको उसमा खुकुर थियो, त्यो खुकुरले टाउकोमा हान्यो, टाउकोमा हानेपछि माथिबाट त एकदमै बर्स्ट भएर फायर आइहाल्यो। तर त्यो दिन ती दुइटै मर्ने थिए, फायर आएपछि तिनीहरू त्यो कुद्दा कुद्दै ढले, खोल्सा थियो, खोल्सामा ढले बचे। पछि त के हुन थाल्यो भने उनीहरू हाइटमा हामी तल, उनीहरूको हामीभन्दा तलतिर पुग्ने, हाम्रो त्यहाँसम्म नपुग्ने, त्यस्तो भयो। त्यस्तो हुँदाखेरि राति 9:10 दोहोरो फायर चल्यो, तर उनीहरूले यदि यहाँ पुलिस यसरी आछ, आर्मी यसरी आछ भनेर थाहा पाए भएपछि सायद हामीहरूको धेरै केजुल्टी हुन्थ्यो होला। तर त्यो भोटेहरूबाट जुन तिनीहरूले त्यहाँको लोकेसन इन्फर्मेसन लिए, त्यो इन्फर्मेसनले कि उनीहरू निर्धक्क आए, यहाँ केही छैन, एक ठाउँमा तल चेकपोस्ट छ, 2-8 बस्छन्, अरू केही त्यस्तो हेभी हतियार केही छैन भन्ने किसिमको इन्फर्मेसन उनीहरूले पाइसकेका थियो। आर्मी त यहाँ छँदै छैन भन्ने इन्फर्मेसन पाथ्यो, तर अप्पर झट त्यो आर्मी पुग्या हुनाले उनीहरूसित भिडन्त हुनु पुग्यो। यदि आधा घन्टा एक घन्टा ढिलो भएको भए चाइनासित हुन्थ्यो उनीहरूको भिडन्त। अब त्यो राति भयो, राति अब हामी पनि आफ्नो सित भएको गोलीहरू सिद्धिएपछि हामी पनि विड्रो भयौँ, अनि उनीहरू पनि त्यहीँबाट के छ भनेपछि त्यही लिपुबाट कालापानी जान्छ, इन्डिया जुन अहिले कालापानी विवाद छ त्यो ठ्याक्कै कालापानी निस्किन्छ। दुईजना चाहिँ अब पाँचजना मरे, दुईजना घाइते भए, एकजना घाइते भोलिपल्ट चाहिँ हामीहरूको नेपालमा आयो, एकजना घाइते चाहिँ तिब्बतमा गयो तगलाकोट भन्ने ठाउँमा, 5-7 भए, 28 चाहिँ त्यहीँबाट तल कालापानी झरे, अनि कालापानी गएर उनीहरू इन्डिया सम्पर्कमा गए। अनि पछि बुझ्दाखेरि के रहेछ भने घाइतेहरू चाहिँ तिनीहरू हेलिकप्टरमा इन्डियन लग्यो, ती जो भोटे त्यो खम्बाहरू भन्ने भोटे छन् तिनीहरू के गर्दो रहेछ भनेपछि जुमसुममा 6 इन्डिया जाने, भारतमा यो एसएसबीसित तालिम गर्ने, 6 चाहिँ नेपालमा आउने, उनीहरूसित प्रत्येकसित टेलिस्केप फिट हतियार थियो, 8 जाने राइफल टेलिस्केप फिट थियो, पछि हामीले त्यो मर्नेहरूको हतियार हामीले उ गर्दाखेरि वाङदी भन्ने भए। अब त्यो जुन घाइते थियो उसले भन्यो, हामीहरूको कमान्डरले हामीहरूको भन्या मानेन, पछाडि बस्दिया भए, मर्ने थिएन भन्ने कुरा गर्यो, अनि उसलाई बुझ्दाखेरि तल लिएर केरकार गर्दाखेरि अब नेपाली नबुझ्ने भोटेहरूबाट त्यो भाषा ट्रान्सलेसन गरेर बुझ्दाखेरि होइन, वाङदी भन्ने हामीहरूको कमान्डर हो, यसरी मर्यो भन्यो, अब मर्यो भनेर शनाखत गर्ने कसले त भनेपछि उसको एउटा भाइ रहेछ, यो हाम्रो यो सोल्टी उसमा सोल्टी होटलमा पार्टनर हो रे भन्थे अब त्यतिखेर, अब त्यो खासै त्यो अब पार्टनर हो होइन अब भन्न सकिन्न। अनि यहाँबाट त्योलाई लगेर गयो हेलिकप्टरमा, लिपुबाट त्यसलाई घोडामा राखेर लासलाई तल तिङ्कर ल्यायो, तिङ्कर ल्याइसकेपछि उसको शनाखत गर्नलाई
उसको यो कप माथिल्लो जिउको कपडा खोलेपछि यो बायाँपट्टि यो उसमा गोली लागेको रहेछ। त्यो चाइना र त्यो ताग्लाकोट त्यो दलाई लामा फौजको भिडन्त भयो, त्यतिखेर गोली लागेको रहेछ। अनि त्यो गोलीको घाउबाट उसले भन्यो यो मेरो भाइ हो, वाङदी हो भनेर शनाखत गरेपछि अनि बल्ल उसको लास चाहिँ जलाए, अरू चाहिँ ह्युमन नै त्यसरी पुरेर उभो। त्यसरी त्यो खम्पाकाण्ड भएको। तर तिनीहरू चाहिँ 30 सालमा पनि थियो त्यहाँ, त्यो इन्डियन आर्मी कालापानीमा लिप्लिएको होइन कि कालापानीमा। अब खास गरेर मैले एकचोटि त्यो नक्सा र त्यहाँको भोटेहरूलाई बुझ्दाखेरि नेपालको बोर्डर चाहिँ यो कुटी लिपिया धुरा भनेर भनेको छ, अहिले लिपिया धुराको कुटी जोलाङकाङ भन्ने ठाउँ एउटा त्यो पहाड हो, हिमाल हो, त्यहाँ एउटा तलाउ छ, त्यो तलाउबाट महाकाली आउँछ, पारिपट्टि पर्छ त्यो महाकाली, पारिपट्टि गुन्जीवारीपट्टि पर्छ। गुन्जी भने हामीहरूको पहिलेको नेपाल हो, कुटी भने कुटी जोलाङकाङ भने त्यो पारिपट्टि पर्छ, त्यो महाकालीको पारि पर्छ पश्चिमपट्टि, त्यो चाहिँ इन्डिया हो भनेर त्यहाँको पुरानो भोटेहरू भन्थे। र नक्सा पनि मैले एकचोटि त्यो नक्सा हेर्ने मौका पाएको थिएँ, 31 सालमा नक्सामा पनि त्यही देखेका थिएँ। अनि त्यो कालापानी भने त धेरै यता कुरा हो, त्यो कालापानीमा 12 मास आर्मी बस्छ, इन्डियातिर ठाउँ छैन। त्यो कालापानी पनि एउटा सानो फुट्ने पानी छ त्यहाँ, जुन ताग्लाकोटबाट आउने नदी हो त्यो नदीमा बिचमा फुट्ने पानी छ, त्यो फुट्ने पानीलाई चाहिँ उनीहरूले कालो पानी भनेर त्यसरी आर्मी राखिया छ। उतापट्टि उतापट्टि आर्मी बस्छ, इन्डियापट्टि ठाउँै छैन, त्यहाँ एकदमै पहाड छ। अनि जुन कालापानी भन्ने ठाउँ हो त्यहाँ अलिकति बगर टाइपको छ, मैदान छ, अनि तिनीहरूबाट पानी फुट्छ, अनि ती उनीहरूले आर्मी राखिया छ, त्यो आर्मी 12 मास बस्छ, अनि त्यसरी राखिराखिया छ। त्यो बङ्कर चाहिँ त्यो कालापानी भन्ने ठाउँ जो अहिले तिनीहरूले सीमा भनिरहेको थिए त्योभन्दा पनि तल बङ्कर थिए। त्यो 28 सालतिर एउटा विमल प्रसाद शर्मा भन्ने सही त्यतिखेर त्यतिखेर चेकपोस्ट इन्चार्जलाई सिपियो भन्थे, उसले चाहिँ त्यहाँ कालापानी यो ठाउँमा हो भनेर पत्ता लगाएर अनि उसले त्यो बङ्कर हटाउन लगाएको, इन्डियनहरूलाई हटाएको होइन कि, जुन कालापानी भनेर भनेका छन् अहिले तिनीहरूले फुट्ने पानी, ल कालापानी फुट्ने पानी भन्दा उता त कालापानी भयो, यता त तिमीहरूको भएन नि भन्ने हिसाबमा चाहिँ त्यो बङ्कर हटाएको। त्यत्तिकै के भयो, त्यत्तिकै आउने जाने। अब यतापट्टि नेपाल सरकारले त्यो व्यवस्था गरेका छैन, लत्ता कपडा त पाउँदैन थियो, उतिखेर पुलिसले लत्ता कपडा आफै किनेर बस्नु पर्थ्यो, लत्ता कपडा हामी नदिने। अब 6 महिना तिङ्गरमा बस्ने, 6 महिना तल झर्नु पर्थ्यो, अन्य सिजनभन्दा राम्रोसित बस्ने व्यवस्था बनाएको छ उसले यो चिसो सिजनमा इन्डियाले। त्यहाँ 12 मास बस्छ, तिनीहरूको खाने व्यवस्था, सुत्ने लत्ता कपडा सबै पुरा व्यवस्था छ, भ्यारिकहरू छन् त्यही किसिमका बनाएका चिसोमा बस्न सक्ने, डक्टरीले चेक गर्छ, चेक गरिसकेपछि त्यहाँ बस्न सक्ने कि नसक्ने ऊ, अनि बस्न सक्नेलाई उहाँ राख्छ, नबस्न सक्नेलाई तल पठाउँछ। हाम्रो यहाँ एकजोड लुगा लगाउनु हुँदैन भनेपछि कसरी बस्छ? आखिर त्यो पुलिस भन्या त्यो पनि त मान्छे हो, त्यो पनि हामीहरूकै दाजुभाइ हो। भनेपछि सरकारले सुरक्षामा चाहिँ कति चासो छैन नेपाल सरकारको, चाहे जुनसुकै पार्टीको सरकार होस्, सुरक्षा भने के हो थाहा छैन। उनीहरूको अगाडि पछाडि टुँटुँ र ट्याँ ट्याँ गरेर गाडी हिँड्न पाएपछि, अगुवा पछुवा हिँड्न पाएपछि भयो, त्यो पनि सुरक्षा भन्ने केही थाहा छैन। उनीहरूको पार्टीको कार्यकर्ता आयो कसरी आउने के आउने त्यो थाहा छैन, भिआइपी भन्ने म को हो भन्ने कुरा थाहा छैन। 32 सालमा आइजिपी खड्गजित बराल पुलिसको देन, पुलिसलाई रासन थिएन, लुगा थिएन, रासन घाँसबास कपासको व्यवस्था गर्यो, बिना रासन बिना लत्ता कपडा। हामीहरू त्यतिखेर लखनऊको एउटा मलाई बडा राम्रो याद छ, कुमार भन्ने ठेकदार आउँथ्यो नेपाल पुलिसको, त्यो किन्ने ऊबाट व्यक्ति व्यक्तिले किन्ने कपडा, अनि इन्डियन आर्मीका ती लिलामी कपडा नेपाल पुलिसकै लिए भन्थे इन्डियन आर्मीले त्यतिखेर, त्यसरी लगाउँथे।
अनि बराल आइजिबीले 31 देखि 32 को बीचमा हो ता कपडा भो अनि यो राशन भो सबै पुलिसले राशन पाउन त्यतखेर गार्ड जस्तै गार्ड दरबन्दी हुनेले शस्त्र दरबन्दी हुनेले मात्रै राशन पाउँथ्यो बाइक पुलिसले राशन पाउँदैन थियो भनेपछि ऊ त एउटा उसको खड्गजित बरालको देन हो यो संगठन विस्तार गर्नमा फेरि 30 सालमै के भयो नेपालमा समाचार पत्रकारहरू त बडा बाँठा हुन्छन् नेपाली फौज सीमामा यसरी लड्यो खम्बासित विजय हासिल गर्यो भनेर समाचार सम्प्रेषण भएपछि अन्तर्राष्ट्रियले समात्यो तेरो सीमा सुरक्षा टोली कहाँ छ त भनेपछि अनि त्यही रातोरात नियम बनाएर त्यतिखेर यो सीमा सुरक्षा प्रहरी चौकी भनेर स्थापना गरियो नामाकरण गरियो नेपाल प्रहरीमा दरबन्दी थप गरेर सीमा सुरक्षा प्रहरी चौकी भनेर अनि यो हो त नेपालको सुरक्षा टोली भनेर त्यसरी देखाइयो अब त्यसको लागि पनि त दिमाग चाहियो नि त्यो पनि बरालको देन हो जो कि बोर्डर रहेको सबै ठाउँमा उसले सीमा सुरक्षा चौकीहरू स्थापना गर्यो जिल्ला कार्यालय स्थापना गर्यो